connectIPS मार्फत इन्स्योरेन्स प्रिमियमको भुक्तानी सजिलो छ। connectIPS मार्फत इन्स्योरेन्स प्रिमियमको भुक्तानी गर्ने विधि। आफ्नो युजर नेम पासवर्ड प्रयोग गरी connectIPS मोबाइल एप वा www.connectips.com मा लगइन गर्ने। होम स्क्रिनमा रहेको पेमेन्ट्समा क्लिक गर्ने। फाइनान्सियल इन्स्टिट्युसनमा व्यू मोरमा क्लिक गरी इन्स्योरेन्समा क्लिक गर्ने। आवश्यकता अनुरूप लाइफ इन्स्योरेन्स वा नन लाइफ इन्स्योरेन्समा क्लिक गर्ने। भुक्तानी गर्नुपर्ने संस्था छनौट गर्ने। भुक्तानी गर्ने खाता छनौट गरी इन्स्योरेन्स सम्बन्धी मागिएका विवरण भरी पेमा क्लिक गर्ने। भरिएको विवरण रुजु गरी पेमा क्लिक गर्ने। स्क्रिनमा सोधिए बमोजिम आफूले सेट गरेको ट्रान्ज्याक्सन पिन ओटिपी वा आफ्नो फिङ्गरप्रिन्ट युज गरी कन्फर्म गर्ने। भुक्तानी सफल भएको जानकारी प्राप्त गर्ने। connectIPS सम्बन्धी यस्ता थुप्रै जानकारीहरू प्राप्त गर्न हाम्रो पेजलाई लाइक वा सब्सक्राइब गर्नुहोस्।